तपाईले सिनेमा क्षेत्रमा सन्यास लिनुभएको हो? हजुर, मैले सिनेमा क्षेत्रबाट पाउनुपर्ने कुराहरू हजुर पाएँ, दिनुपर्ने कुरा पनि दिइसकेँ। हो तपाईले सन्यासै लिनुभएको? हजुर, योगा गर्नको लागि चाहिँ बुढेसकाल नै लाग्नुपर्छ भन्ने चाहिँ छैन है। सिनेमामा लागेको सर्ट टाइममा तपाईँले सिनेमा क्षेत्र यो तृष्ण किन जाग्यो, जबकि तपाईँले सन्यासै लिने भन्ने कुरा गर्नुभयो नि? ज्ञान ग्ल्यामरमा ज्ञानको अलिक कमी हुन्छ कि यो कुरा बुझ्नुपर्छ। अश्लेषाले आफूले कामले प्रुभ गर्न सकेन, आफूले गर्नुपर्ने काम गरेन, अनि अरू कुनै बाहना बनाएर ऊ भागिरह्यो, स्केप भयो भनेर तपाईँलाई त्यो माथिको आरोप छ तपाईँलाई। एकजना तपाईँको निकट साथी हुनुहुन्छ अरे होइन, उहाँ चाहिँ विदेशी मूलको हुनुहुन्छ अरे होइन, के भन्नुहुन्छ यो विषयमा तपाईँ? जिन्दगीमा आए पनि हो, नत्र चाहिँ त्यही त मैले भनेको, तपाईँको योगामा इन्ट्रेस्ट भएको मान्छे, उहाँ यो अध्यात्ममा इन्ट्रेस्ट हुनु भएकै मान्छे, एकजना विदेशी पुरुष हुनुहुन्छ जो अश्लेषा ठकुरीको जीवनसाथी हुने सम्भावना छ। भेटघाट कुराकानी कतिको हुन्छ? नमस्कार दर्शक, यहाँलाई स्वागत छ इन्टरनेट नेपालमा। म हुँ प्रभात र आज चाहिँ हामी पोखरामा आइपुगेका छौँ। पोखरामा एउटा यस्तो संयोग पर्यो जहाँ चाहिँ अभिनेत्री अश्लेषा ठकुरीलाई हामीले भेट्यौँ र उहाँलाई यहाँनिर कुनै सिनेमाको सुटिङमा होइन, अथवा कुनै म्युजिक भिडियोको सुटिङमा होइन, अथवा कुनै कमर्सियलको सुटिङमा होइन, हामी यो बरपिपल रिसोर्टमा आइपुग्दा उहाँ चाहिँ यहाँ चाहिँ योगा गर्दै र अरूलाई सिकाउँदै गरेको अवस्थामा भेट्यौँ। र यो मौकामा, यो संयोगमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। एउटा अभिनेत्री पछिल्लो समयमा, मैले केही समय अगाडि एउटा अन्तर्वार्ता लिएको थिएँ उहाँ म योग साधनामा गरिरहेको छु भनेर भन्नुभएको थियो। पछिल्लो समयमा योग साधना मैले त ख्यालको होला भनेको, साँच्चीकै उहाँ त यति धेरै साधनामा लिप्त भइसक्नु भएछ कि केही अनौपचारिक कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो, मलाई यो ग्ल्यामर फिल्डमा अब मलाई पुग्यो भन्नुभएको छ। म कुरोको सुरुवातमै म सोध्न चाहन्छु, असली चाहिँ स्वागत छ यहाँलाई। धन्यवाद, थ्याङ्क यू सो मच। तपाईँलाई वैराग्य प्राप्त भएको हो? वैराग्य त त्यस्तो लाग्छ हजुरलाई? होइन, नत्र भने तपाईँले जुन रुद्राक्षको माला लाउनु भएको छ, योग साधना गरिरहनु भएको छ होइन, अनि साइलेन्ट बसिरहनु भएको छ, अनि अरूलाई सिकाउँदै हुनुहुन्छ। ओके, अब ज्ञानको खोजी गर्नु, ईश्वरको खोजी गर्नु, परमात्माको खोजी गर्नु, शम्भुको खोजी गर्नु यदि वैराग्यता हो भने अब कतै कतै होला अलिकति। होइन, तपाईँ त ग्ल्यामर फिल्ममा भएको मान्छे होइन, झलमल्ल जिन्दगी देख्नु भएको मान्छेले यो क्षेत्रमा होइन, साधना यो ध्यान गर्ने भनेको चाहिँ
गेरुवा वस्त्र लाउने अथवा रुद्राक्षको माला लाउने भनेको त अलिकति सादा जीवन भन्छ नि यसलाई। हजुर, अब गेरुवा वस्त्र लाउँदैमा रुद्राक्षको माला लाउँदैमा चाहिँ मान्छे ध्यानी ज्ञानी हुँदैन, भित्री रूपमा हुनु पर्यो। अनि अर्को कुरा चाहिँ वैराग लाग्नु भनेको चाहिँ नराम्रो कुरा होइन कि। वैराग लाग्यो भन्ने बित्तिकै मान्छेहरूलाई यस्तो सुनिन्छ कि त्यो शब्द, तर खासमा वैराग भनेको त ज्ञानको खोजी, अब ईश्वरको खोजी, परमात्माको खोजी हो नि त। अनि त्यो नराम्रो कुरा होइन नि त। लास्टमा मान्छेले खोज्ने भनेकै ज्ञान त हुने होइन। तर उमेर अलि चाँडो भएन भन्नु खोजेँ अब मेरो। खासमा चाहिँ एउटा समयपछि पो तीर्थयात्रा जाने भन्ने कुरा चलन छ नि हाम्रोमा होइन। एउटा उमेर सकिसकेपछि, आफ्नो घर गृहस्थी चलाइसकेपछि, छोराछोरी हुर्किसकेपछि, नातानातिनी एउटा आफ्नो ठाउँमा लागिसकेपछि अनि ल चारधाम जाने होइन, त्यसपछि भगवान्को चाहिँ नि जप गर्ने भन्ने कुराहरू छ नि। तपाईँको त यो उमेरमा, यो यौवन अवस्थामा तपाईँले चाहिँ त्यो हुन्छ नि वैराग्यता लिएको जस्तो देखिन्छ कि। अब सबैको जिन्दगी एउटै हिसाबले एउटै तरिकाले चल्दैन प्रभातजी नि। तर ज्ञान प्राप्ति गर्न अथवा भगवान्लाई पुज्न, भगवान्लाई मान्न, योग साधनाको बाटोमा हिँड्नको लागि चाहिँ 40 वर्ष कट्नै पर्छ, 50 वर्ष कट्नै पर्छ, गृहस्थीमा लाग्नै पर्छ भन्ने छैन। मैले ज्ञान योगा अथवा ज्ञान प्राप्तिको लागि त म ज्ञान र ध्यान पढेर त त्यो बाटोमा लाग्न सक्छु नि त होइन। संसारले यसरी चल भनेर मलाई बाध्न त मिल्दैन नि त होइन। त्यही कारण तपाईँ त लाग्नुभयो। हजुर, अब चाँडै तपाईँलाई चाहिँ त्यो भगवान्लाई खोज्नु पर्यो भने किन आवश्यकता महसुस भयो? अब मेरो लागि चाहिँ ज्ञानलाई खोज्नु हो। अनि मेरो लागि चाहिँ ईश्वर ज्ञान हो, अनि ज्ञान ईश्वर हो क्या। अनि त्यो कारणले गर्दा चाहिँ अब जिन्दगीमा मैले नै पुरै जिन्दगी बुझेँ भन्ने हुन्न, तर मेरो भागको जिन्दगी त बुझेँ नि त होइन। मेरो भागको भोगाइहरू बुझेँ। अनि त्यो कारणले गर्दा म ज्ञानको खोजीमा थिएँ। मलाई सबैलाई चाहिन्छ क्या, तपाईँहरू पनि, सबैले, हामी सबैले नै त्यही खोज्ने हो कि। अब भोगाइहरू भयो होला जिन्दगीमा नि। अनि एउटा चाहिँ योगाको पाटोमा म साधकको हिसाबले मात्र लागेन नि त, म एउटा अब योगाको प्रशिक्षक पनि भएँ नि त। अनि त्यो कारणले गर्दा मेरो जिन्दगीको काम, मेरो जिन्दगीको आकार, मेरो जिन्दगीको रहनसहन, मेरो जिन्दगीको लवाइ खवाइ नै योगा भयो कि। त्यो कारणले गर्दा पनि मलाई सजिलो भयो। अब मेरो योगा भनेको मेरो प्रोफेसन पनि त भयो नि त। अनि त्यो कारणले गर्दा अनि मलाई सजिलो भयो यो बाटोमा हिँड्नको लागि। भनेपछि अस्लेसा ठकुरीले कलाकारिता प्रोफेसनलबाट तपाईँले चेन्ज गरेर अब तपाईँ योगा अथवा योग गुरु हुनुभएको हो। तपाईँको प्रोफेसनल चाहिँ अब योगा हो। अब म योगा प्रोफेसनमा लागेको त अब त झन्डै 2 वर्ष हुन आँटिसक्यो। 2 वर्ष हुन आँटिसक्यो। मैले 1.5 वर्ष 1 वर्षको समयमा मैले धेरैलाई योगा प्रशिक्षण दिइसकेँ। मेरो गुरुको अन्डरमा बसेर मैले धेरैलाई योगा सिकाइसकेँ। शारीरिक रूपमा, मानसिक रूपमा सबैले लाभ प्राप्त गर्नुभएको छ। अनि यो कुरा गर्नु भनेको त राम्रो कुरा हो नि त। एउटा युथले पनि त गर्न सक्छ नि त। अध्यात्ममा लाग्नको लागि चाहिँ बुढेसकाल नै लाग्नुपर्छ भन्ने छैन नि त। अध्यात्ममा लाग्ने बित्तिकै सबै गुरु बन्छ, सबै अहिले परिपूर्ण हुन्छ भन्ने चाहिँ छैन है। तर त्यो कारणले गर्दा समयसँग त्यो हुँदै जान्छ। तपाईँले यसमा यो क्षेत्रमा लाग्दै गर्नु हुँदाखेरि चाहिँ तपाईँले सिनेमा क्षेत्रमा सन्यास लिनुभएको हो। जिन्दगीमा छोड्ने समात्ने भन्ने केही हुन्न। अब सन्यास प्रभातजी होइन, सिनेमा क्षेत्रलाई, हजुर, सिनेमा क्षेत्रलाई दिने कुराहरू दिइयो होइन। सिनेमा क्षेत्रबाट लिने कुरा लिइयो। एउटा मान्छेले जिन्दगीमा केही गर्छ भनेपछि अब हामी एउटा कुरा भनौँ, मास्लोज हायरकी अफ निडमा सबैभन्दा तल के हुन्छ? फुड, क्लोथ, सेल्टर, सेक्स हुन्छ। त्यसपछि के हुन्छ? एजुकेसन हुन्छ। त्यसपछि हुन्छ एडिसनल निड्सहरू हुन्छ। त्यसपछि हुन्छ सेल्फ रियलाइजेसन, सेल्फ एक्चुअलाइजेसन र रियलाइजेसन। जाने माथि नै त हो नि होइन। धेरै कलाकारहरू, धेरै बिजनेसम्यानहरू आफ्नो
फिल्डमा काम गर्नेहरूले पनि बोध गर्नुपर्ने कुरा त्यही हो नि त होइन। अब मैले पुरै क्षेत्रमा सबैभन्दा बोध गरेर म हिँडिसकेँ भन्दैन, तर मेरो भागको मैले बोध गर्नुपर्ने कुरा मेरो दायित्व छ नि त। मेरो समाजमा पनि त दायित्व छ नि त, कलाकारितामा मात्र छैन, मेरो परिवारमा दायित्व होला, मेरो जिन्दगीमा मेरो पढाइ छ। त्यो कारणले गर्दा त्यो हिसाबले चाहिँ मैले आफ्नो जिन्दगीको यात्राहरू चाहिँ अगाडि बढाइरहेको छु, जता चाहिँ ज्ञानलाई चाहिँ मेरो फोकस। प्रश्नको सिधा उत्तर दिनु न। तपाईँले सिनेमा क्षेत्रमा सन्यास लिनुभएको हो, अघि हामी हजुर हो, कुराकानी तपाईँले हजुर हो। सिनेमा क्षेत्र पुग्यो भन्नुभएको थियो होइन? हजुर, अनि मैले त्यो हिसाबले सिनेमा क्षेत्रबाट पाउनुपर्ने कुराहरू हजुर पाएँ, दिनुपर्ने कुरा पनि दिइसकेँ। सन्यास लिनुभएको हो कि होइन? हजुर हो, जय शम्भो हो। तपाईँले सन्यासै लिनुभएको? हजुर, मलाई लाग्छ अब चाहिँ मैले पढाइतिर ध्यान दिनुपर्छ। मान्छे कलाकारिता अथवा केही गर्छ नाम कमाउनुको लागि गर्छ, समाजमा किन आउँछ त? समाजलाई केही गर्नको लागि आउँछ नि त होइन। अनि मैले चाहिँ अध्यात्मबाट भन्दा पनि योगाबाट मैले समाजमा युवाहरूलाई यो कुरामा चाहिँ इन्स्पायर गर्न सक्छु कि योगा गर्नको लागि चाहिँ बुढेसकाल नै लाग्नुपर्छ भन्ने चाहिँ छैन है। एउटा युवाले पनि, एउटा पढिरहेको एउटा विद्यार्थीले ज्ञान योगा गर्न सक्छ नि त होइन। ज्ञान योगा, राजयोगा, ध्यान योगा गऱ्यो भने उसको शारीरिक मानसिक उसले मजाले बेनिफिट लिन सक्छ। अहिलेको वर्ल्डमा धेरै क्राइसिस छ, ऊ त्यो क्राइसिसलाई फाइट गर्न सक्छ कि। ज्ञान भन्ने कुरा त हाम्रो पूर्वीय सिद्धान्तमा त छ नि त। ज्ञान त पूर्वीय सिद्धान्त बिना त अपुरो छ। यति ठुल्ठुलो ज्ञानी मान्छेहरू जो चाहिँ पाश्चात्य सिद्धान्त अथवा वेस्टर्न एजुकेसन सिस्टमबाट भरिपूर्ण, टेक्निकल इन्जिनियरदेखि लिएर डक्टरदेखि लिएर ठुल्ठुलो बिजनेसम्यानहरू क्राइसिसमा हुनुहुन्छ, किनभने उहाँहरूलाई नलेजको ग्याप, ज्ञानको ग्याप छ नि त। हामीले आफ्नो सिद्धान्तलाई अगाडि लैजानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई जस्तै कि कुनै पनि कुराहरू छोड्नको लागि मानिस तृप्त हुनुपर्छ होइन? तपाईँलाई सिनेमा क्षेत्रमा, सिनेमामा लागेको सर्ट टाइममा तपाईँलाई सिनेमा क्षेत्र यो प्रति वितृष्णा किन जाग्यो? जबकि तपाईँले सन्यासै लिने भन्ने कुरा गर्नु भने, जुन वर्ड युज गर्नु सन्यास मैले लिएँ भनेर टाइपले, त्यो भन्दाखेरि किन तपाईँलाई त्यस्तो लाग्यो? कति चाँडो अगाउनु भयो? किन चाँडो अगाउनु भयो तपाईँ? वितृष्णा त जागेको होइन। अब मेरो 2 वर्ष 3 वर्ष म सिनेमामा लागेको हो, बाँकीको 22-23 वर्षको भोगाइ त कसलाई थाहा छैन? थाहा छैन नि होइन। म कुन संस्कारमा हुर्केँ, मैले जिन्दगीमा के भोगेँ, म कस्तो कुराबाट गएँ त्यो त थाहा छैन नि त। कुन एजुकेसन सिस्टम, कुन ब्याकग्राउन्डबाट आएको, मेरो पढाइ नलेज त थाहा छैन नि त उहाँहरूलाई। मैले समाज बुझेँ, अनि मेरो अरू दायित्व के छ त्यो बुझेँ र त्यही दायित्वको लागि लड्दैछु। त्यही दायित्व बोध हो। मैले सबै कुरा परिपूर्ण गरेँ भन्दैन, म पनि आफैमा इम्पर्फेक्ट छु। पर्फेक्सनतिर जाने हो, ब्यालेन्सतिर जाने हो, त्यो ब्यालेन्स मिलाइरहेको। कलाकारिता मार्फत तपाईँ पर्फेक्सनमा पुग्नुहुन्थेन अथवा समाज परिवर्तन गर्न सक्नुहुन्थ्यो? समाज परिवर्तन कसैको विचारलाई प्रभावित पारेर तपाईँले त्यसमा उहाँहरूले चाहिँ अर्को वेमा लान सक्नुहुन्थ्यो कलाकारिताको माध्यमबाट? हजुर, समाज परिवर्तन गर्नको लागि कलाकार नै हुनुपर्छ भन्ने छैन, जे भए पनि हुन्छ। म त आखिर त्यही हो नि त होइन। एउटा पाटो अश्लेषा ठकुरीको जिन्दगीको त ऊ त कला क्षेत्रमा थियो, एउटा पाटो जिन्दगीको अश्लेषाको ऊ पढाइ क्षेत्रमा छ होइन। एउटा पाटो जिन्दगीको अश्लेषाको कसैको छोरी हो होइन। एउटा पाटो अश्लेषाको जिन्दगीको ऊ समाजको अङ्ग हो। धेरै कुरा छ नि त, सबै कुरालाई उठाएर लैजानु छ नि त होइन। त्यो हिसाबले पनि तपाईँले छोडिदिनु भयो? हजुर, अब छोडेँ समातेँ मलाई थाहा छैन। भोलिको जिन्दगी म भगवान होइन डिटरमाइन गर्नको लागि, तर अहिलेसम्मको लागि मलाई चाहिँ जस्तै म मास्टर्स गरिरहेको छु, अझ पनि भन्छु म मास्टर्स इन सोसल वर्क, साइकोलोजी, मेन्टल हेल्थ काउन्सिलिङ यस्तो पढिरहेको छु नि। यसबाट समाजलाई धेरै राम्रो हुन्छ होइन, अथवा मलाई पर्सनल व्यक्तिगत रूपमा राम्रो हुन्छ। मैले कलाकारिता गरेँ, मान्छेहरूले चिन्न मौका पाउनुभयो, मैले मान्छेलाई समाजलाई चिन्ने मौका पाएँ। योगा गरिरहेको छु, योगाबाट समाजलाई बेनिफिट पुगाइरहेको छु अनि राम्रो भइरहेछ। सबैतिरबाट त समेट्नु पर्यो जिन्दगीलाई होइन, क्यामेरामै मात्र त हराएर हुँदैन नि त। भनेपछि रङ्गीन दुनियाँ तपाईँको लागि फिका लाग्यो? मलाई चाहिँ
जुन रङ्गीन दुनियाँ हुन्छ नि सिनेमा क्षेत्रलाई हजुर कलरफुल भन्छ होइन हजुर तपाईँलाई त्यो फेक लाग्यो होइन हामी त यो सबै माया जालमा त छौँ नि माया जालको पनि माया हो कलाकारिता क्षेत्र भनेको चाहिँ हामी सीमित मलाई लिमिटेड फिल भयो कि मेरो पोटेन्सियल अझै बढी छ म अझै खुल्न सक्छु अझै मलाई चाहिँ उड्न दिनु पर्यो भन्ने फिल भयो कि मलाई अब ज्ञान ग्ल्यामरमा ज्ञानको अलिक कमी हुन्छ कि यो कुरा बुझ्नुपर्छ ग्ल्यामर भनेपछि एन्टरटेनमेन्ट भयो एन्टरटेनमेन्ट भनेपछि डिजायर भयो डिजायर भनेको मान्छेको यहाँ हुन्छ डिजायर पावर भन्ने कुरा यहाँ हुन्छ मान्छेको करुणा भन्ने कुरा यहाँ हुन्छ घृणा भन्ने ज्ञान र अज्ञान त यहाँ हुन्छ नि त होइन अनि ज्ञानबोध गर्ने त सबैलाई अधिकार हुन्छ क्या जति नै ठुलो मै हुँ भन्ने कलाकारले पनि एक दिन ज्ञानबोध गर्नै पर्छ क्या एक दिन मर्नै पर्छ होइन अनि त्यो कारणले गर्दा तपाईँलाई मैले एउटा अन्तर्वार्ता लिएको थिएँ नि लकडाउनको विषयमा हजुर अनि तपाईँलाई धेरैले चेन्ज हुनुभएछ भनेर एप्रिसिएट पनि गर्नुभयो हजुर र म योबाट अलिकति टाढा छु भनेर तपाईँले कुरा गर्दै गर्नुभएको थियो अलिकति सङ्केत दिनुभएको थियो सिनेमा क्षेत्रबाट अलिकति टाढा हुँदैछु भन्ने कुरा सङ्केत हजुर त्यति हुँदै गर्दा पनि कमेन्टमा के भन्दै हुनुहुन्थ्यो भने अश्लेषाले आफूले कामले प्रुभ गर्न सकेन ओके आफूले गर्नुपर्ने काम गरेन अनि अरू कुनै बाहना बनाएर ऊ भागिरह्यो स्केप भयो हजुर भनेर तपाईँलाई त्यो माथिको आरोप छ तपाईँलाई हजुर योलाई कसरी खण्डन गर्न चाहनुहुन्छ अथवा क्लियरिफाई कसरी गर्नुहुन्छ तपाईँ मलाई त खण्डन गर्नै छैन यसलाई म के भन्छ कलाकारिता अथवा ग्ल्यामरको माध्यमबाट म प्रुभ गर्न आएको होइन अरू कुराहरू पनि त छ नि त जिन्दगीमा ज्ञानको खोज हो पहिलेदेखि उहाँहरूले मलाई मेरो जिन्दगीको 22-23 वर्ष के बुझ्नु भएर उहाँहरूले बुझ्नै भएको छैन नि त। तपाईँले अब त्यो थिएन भने तपाईँलाई सिनेमा क्षेत्रमा चाहिँ किन जानु मलाई यति राम्रो भएन सिनेमा क्षेत्रबाट मैले आफ्नो कला पनि दर्शाउन पाएँ नि उहाँहरूले मलाई चिन्न पाउनुभयो म समाजमा छु समाजमा चिनिएको छु मैले 2 वचन बोलेपछि अलिकति भए पनि मान्छेहरूले सुन्नुहुन्छ बुझ्नुहुन्छ मलाई पर्सनली इनबक्समा आउँछ दिजु इन्स्पायर भए मलाई पनि योगा गर्न मन छ कतिजना मान्छे डिप्रेसनबाट गएर जानुभएको कतिजना फिजिकल ट्रबलमा कतिजना मेन्टल ट्रबलमा आउनुहुन्छ योगा गर्नुहुन्छ आफूलाई हिल गरेर जानुहुन्छ अहिले कति धेरै पोटेन्सियल स्टुडेन्टहरू छ कति धेरै स्टुडेन्टहरू छ क्राइसिसबाट गइरहेछ अनि त्यो कारणले गर्दा हामी जस्तो युवाले त बोल्ने हो नि त होइन योगा गर्ने ध्यान गर्ने भनेको बुढेसकालमा भएको मान्छेले मात्र गर्ने होइन कि अहिलेदेखि हामीले गऱ्यौँ भने हामीलाई मानसिक फाइदा पनि हुन्छ शारीरिक फाइदा पनि हुन्छ यो कुरालाई चाहिँ कसले बोलिदिने भन्नु न सबैजना ग्ल्यामरको बारेमा मात्र बोल्ने अनि यो ज्ञानको बारेमा अथवा योगा गर्नुपर्छ जिन्दगीमा योगालाई समेट्नुपर्छ योगा त हाम्रो संस्कार हो नि त अनि यसको बारेमा चाहिँ कसले बोल्ने त भने तपाईँले त्यो दायित्व बोध गरेर तपाईँ अगाडि लाग्नुभयो हजुर यसले जिन्दगीमा मलाई पनि यसले मेरो पनि बाटो देखाउँछ वरिपरि सबैले पनि बाटो देख्छ नि अब सबैको ठेक्का मैले लिएको होइन सबैजना आफ्नो जिन्दगीको ठेक्का लिन सक्छ नि तर एउटा यो परम्परा चाहिँ मलाई मन नपरेको पाश्चात्य सिद्धान्तको मलाई मन नपरेको परम्परा चाहिँ के हो भनेपछि मलाई मान मलाई पूजा गर मलाई हेर मेरो रहन सहनमा हिँड मैले लाएको जस्तो मैले खाएको जस्तो खा यो भनेको त मान्छेलाई क्राइसिसमा पार्नु हो नि त मान्छेले त ज्ञानको बाटोमा हिँड्ने हो धर्मको बाटोमा हिँड्ने हो सिद्धान्तको बाटोमा हिँड्ने हो ईश्वर प्राप्तिको बाटोमा हिँड्ने हो परमात्मा प्राप्तिको बाटोमा हिँड्ने हो नि त होइन हामीले त मान्छेलाई भगवान बनाइदिन्छौँ सुनिन्छ म हजुरको फ्यान हुँ यताउता यस्तो कुराहरू भनेको वाहियात हो कि वाहियात हो यो कुराहरू भनेको कसैले कसैको फ्यान हुनु पर्दैन कि तपाईँहरू आफ्नो फ्यान हुनुहोस् ज्ञानको फ्यान हुनुहोस् जिन्दगीमा धेरै कुराहरू हिँड्नै छ कि अनि हामी यस्तो कुरामा अड्किन्छौँ र अड्किनु राम्रो होइन समाजलाई त ज्ञान चाहिएको छ नि ज्ञान भनेको त ब्यालेन्स हो नि त यसले त ब्यालेन्स क्रिएट गर्छ कि समाजमा तपाईँले अड्काउनुको कुरा गर्नुभयो हजुर योगी र जोगी भनेको चाहिँ घर गृहस्थीमा त्यति साह्रो चासो राख्दैन होइन अब मलाई कम्प्लिट गरिदिनु अश्लेषा ठकुरीलाई नायिका अश्लेषा ठकुरीलाई घर गृहस्थी बसाउनु छ अथवा छैन तपाईँको ज्ञानले के भन्छ ओके
हजुरले भन्नुभयो नि यो योगीहरूलाई चाहिँ घर गृहस्थीमा यो चाहिँ इच्छा हुन्न भन्नुभयो। योगी पनि अब तपाईँ हठयोगी हो, एक्लै हुनुहुन्छ, ब्रह्मचार्यमा हुनुहुन्छ भने तपाईँलाई इच्छा नहोला। तपाईँ कर्मयोगी हो भने त तपाईँको बच्चा पनि हुनसक्छ, तपाईँको बुढी पनि हुनसक्छ, तपाईँ गृहस्थीमा पनि हुन सक्नुहुन्छ। कुन खालको योगी हो त? अहिलेको लागि त अब म राजयोगी, म ध्यान योगी हो, म ज्ञान योगी, ज्ञान योगा पढिरहेको छु। अनि म हठयोगी हो, शारीरिक आसनहरू गराइरहेको हुन्छु। अनि त्यो कारणले गर्दा अहिले म अब एक्लै छु नि त, अनि त्यो कारणले अब हजुरले यसरी बुझ्नुपर्छ। भनेपछि तपाईँ क्लियर हुनुहुन्न? अहिलेसम्म मेरो बाटो क्लियर छ। मलाई ज्ञानको बाटोमा हिँड्नु छ, मलाई ध्यानमा परिपूर्णता गर्नु छ। अनि मेरो प्रोफेसनमा अब मैले हठयोगा गराउँछु, किनभने शरीर सुधारेर सास सुधारेर मान्छे ध्यानमा जाने हो नि। अनि त्यसरी नै म गइरहेको छु। अब जिन्दगीमा अहिले त एक्लै छु। घर गृहस्थी चलाउने कतिको सोच छ? तपाईँले त वैराग्य त तपाईँलाई पनि त्यो क्षेत्रमा, किनभने यो कुरा चाहिँ के छ भने यो ज्ञानको टेस्टमा गहिराइमा पुगिसकेपछि मानिसहरू चाहिँ यो सब बेकार हुन्, सम्बन्ध भनेको बेकार हुन् होइन। मान्छे होइन, सबैलाई हेर्नु, योगामै भएको मान्छेको लागि त्यसरी भनिदिनु हुँदैन। सम्बन्धहरू भनेको समाजमा यो बेकार चाहिँ होइन। समाजमा सम्बन्ध, सद्भाव, माया रहिराख्नुपर्छ। तर एउटा एक्लो योगी, हजुर, मोक्ष प्राप्तिको लागि चाहिँ बाधा आउँछ भने जिन्दगीमा एउटा योगीले धेरै कुरालाई छोड्न सक्छ कि। अब मेरो मोक्ष प्राप्तिमा ज्ञानमा बाधा आउँछ भने त सायद म एक्लै नै हुन्छु होला जिन्दगीमा। कस्तो कुरा गर्नु, कति सम्भावना, पर्सेन्टेजको कुरा गरौँ न, कति पर्सेन्ट सम्भावना कति छ, के छ? यो पर्सेन्टेज अब 90-10 होला। भनेपछि 90% चाहिँ तपाईँ एक्लै हुन्छु जस्तो लाग्छ मलाई। अरू पनि धेरै दायित्व छ नि त। यो यस्तो हुन्छ, अब एउटा गृहस्थीमा भएपछि संस्कार भन्ने हुन्छ, बच्चा भन्ने हुन्छ, परिवार भन्ने हुन्छ। त्यसपछि तपाईँले यो ध्यान गर्न पाउनुहुन्न होला होइन? हजुर। तपाईँसँग भएका विचारहरू अरूलाई सुनाउन पाउनुहुन्न होला होइन? अब जिन्दगीमा, मेरो जिन्दगीमा योगी आउँछ भने हो, नत्र चाहिँ म कुरी पनि रहेको छैन। म मेरो सबै कुरा शम्भुको, शङ्करको, भोलेनाथको हातमा छ। तर मेरो पहिलो प्रायोरिटी भनेको चाहिँ मेरो डेस्टिनी हो, ज्ञान हो, मेरो करियर हो, योगा हो। अनि त्यसपछि चाहिँ अरू प्रायोरिटी। करियर केमा, योगामै खोज्दै हुनुहुन्छ तपाईँ? मैले त यसमै खोजिसकेँ नि। तपाईँले सिनेमा क्षेत्रको करियर छोडिदिनु भयो, करियर त्यसमा खोज्नै छोडिदिनु भयो? जस्तो कि तपाईँलाई, जतिको तपाईँ योग साधनामा हुनुहुन्छ, धेरैलाई मेडिटेसन गराउनुहुन्छ। हजुर हजुर। तपाईँको विचारमा प्रेम, विवाह, यौन के हो? विवाह त मिलन हो। हेर्नु, समाजमा एक्लै बसिँदैन नि। मान्छे भनेको महिला, नारी, पुरुष। अब विवाह भनेको त इम्पोर्टेन्ट हो, समाजको स्ट्रक्चरको लागि विवाह इम्पोर्टेन्ट छ। अनि प्रेम र करुणा बिना त जिन्दगी चल्दैन। प्रेम नै हुनुपर्छ, माया, सद्भाव हुनुपर्छ भनेर त यही कुरालाई उजागर गर्नको लागि त हिँडिरहेको। अनि यो यौन सम्बन्ध भनेको चाहिँ यो नेचुरल प्रोसेस चाहिँ हो। तर मान्छे यहीमा लिप्त भयो भने चाहिँ यहीमा हराउनु चाहिँ हुँदैन। अरू कुराहरू पनि इम्पोर्टेन्ट छ जिन्दगीमा। माया इम्पोर्टेन्ट छ, ज्ञान इम्पोर्टेन्ट छ, अरू कुराहरू पनि इम्पोर्टेन्ट छ, सद्भाव इम्पोर्टेन्ट छ। यौन मात्र होइन, एउटा पाटो मात्रै हो त्यो त। मान्छे त्यहीबाट त माथि उठ्ने हो नि त होइन? त्यो त एनिमल इन्स्टिङ्क्ट हो, सर्भाइभल इन्स्टिङ्क्ट हो सेक्स भनेको त। सिगमन्ड फ्रेड सेक्स साइकोलोजीको कुरा गऱ्यो भने चाहिँ त्यो भनेको इडिङ इन्स्टिङ्क्ट हो क्या। अनि हाम्रो योगाबाट कुरा गर्दाखेरि पनि यो सेक्स, डिजायर, योहरू भनेको तल्लो भागमा हाम्रो 3टा चक्रसँग सम्बन्ध छ क्या। यसको के भन्छ, मूलधार चक्र, विशुद्धि चक्र, मणिपुर चक्रसम्मको कुरा हो। हाम्रो माया, करुणा भन्ने कुरा चाहिँ हाम्रो अनाहत चक्र हो। अनि यो हाम्रो विशुद्धि चक्र,
यो माथिको 3टा चक्रहरू चाहिँ सहस्रार, बिन्दु र हाम्रो तेस्रो आँखा चाहिँ ज्ञानको लागि हो। अनि मान्छेले त्यही सेक्सबाट डिजायरबाट माथि उठ्ने हो कि त्यसलाई बुझेर उठ्ने हो कि त्यसलाई फिल गरेर उठ्ने हो कि त्यसलाई डिजल्भ गरेर तपस्या गरेर उठ्ने हो तपाईँको हातमा छ। तर उठ्नु चाहिँ पर्छ। तर नउठिकन तपाईँमा त्यो इन्स्टिङ चाहिँ यस्तो हाबी छ, तपाईँ डिजायरमै मोहमै यति अड्किनु भएको छ भने चाहिँ ज्ञान नहुनै सक्ने। भनेपछि तपाईँ त्योबाट उठिसक्नुभयो। मलाई चाहिँ जिन्दगीमा सेक्स मात्र डिजायर हुन्न, कसैलाई त पैसाको डिजायर हुन्छ, कसैलाई के को डिजायर हुन्छ, धेरै किसिमको। मान्छेले कहिलेकाहीँ त ज्ञानको पनि डिजायर राख्नुहुन्न भन्छ। मलाई त मलाई शम्भु ईश्वर प्राप्तिको कहिले पनि डिजायर राख्नुहुन्न भन्छ, चाहना राख्नु हुँदैन। ज्ञान प्राप्तिमा अलिकति ध्यान गरेर आरामले हिँड्ने भन्ने हो। मलाई यस्तो सांसारिक कुराको कतै पनि डिजायर, किनभने एउटा डिजायर तपाईँले मार्नुहुन्छ, अर्को डिजायरले तपाईँलाई अर्को ठाउँबाट चाहिँ हन्ट गर्न सक्छ। तपाईँले 3 तहको कुरा गरौँ भने तपाईँ कुन तहमा हुनुहुन्छ? आफूले आफूलाई सो मूल्याङ्कन गर्ने कुरा पनि हुन्छ होला नि त, यो विषादहरूले त। मलाई जिन्दगीले जतैबाट पीडा दिए पनि म चाहिँ यो लोभ मोहमा चाहिँ लाग्दैन भन्ने मलाई स्ट्रङली, मलाई दियोस् जिन्दगीले घुडै टेकाओस्, जिन्दगीले रुवाओस्, मलाई क्राइसिसमा ठुलै क्राइसिसमा पाओस्, मेरो लागि चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ करुणा, सद्भाव र ज्ञान हो। यति कुरामा चाहिँ म दृढ भएर हिँडेछु र मेरो जिन्दगीको स्ट्रगल, किनभने अध्यात्ममा हिँड्नु भनेको सजिलो छैन, धेरै गाह्रो छ, धेरै गाह्रो छ। फलामको चिउरा चपाउनु जस्तै हो। त्यो कारणले गर्दा घुँडा टेकाइदिए पनि अध्यात्ममा म घुँडा टेक्न तयार छु, तर कसैप्रति घृणा नआओस्, मलाई केही कुराको लोभ नहोस्, केही कुराको मोह नहोस्, मैले गरेका गल्तीहरू यिनीहरू मेटिँदै जाउन्। जिन्दगीमा कहिले कसैलाई घृणाले हेरेको छैन, तर जानी नजानी गरेका गल्तीलाई पनि मैले ध्यान र ज्ञान प्राप्तिबाट चाहिँ डिजल्भ गर्न सकूँ भन्ने चाहिँ मेरो चाहना हो। जस्तो कि हामी आज बरपेपरमा छौँ नि, यहाँ बरपेपर रिसोर्टमा छौँ। हजुर हजुर। पोखराको एकदमै लेक साइडको नजिकै छौँ होइन, एकदम राम्रो भेन्यूमा। तपाईँले यहाँनिर केही दिन अगाडिदेखि बसेर तपाईँले यहाँनिर विभिन्न विदेशीहरूलाई चाहिँ योग साधनाहरू सिकाउनु भएको छ होइन, उहाँलाई मेडिटेसन गराउनु भएछ। विदेशीहरूको समस्या के रहेछ अनि स्वदेशीहरू जो मेरो समस्या यो छ भनेर आउनुहुन्छ, के डिफ्रेन्स रहेछ नेपाली र विदेशीहरूको चाहिँ समस्यामा? उनीहरूका चाहिँ नि मानसिक विचलन अथवा सामाजिक विग्रह अथवा अरू के समस्या रहेछ, तपाईँले कसरी एनालाइसिस गर्नु त्यसलाई? सर्टमा भन्दाखेरि चाहिँ विदेशीहरूलाई चाहिँ मेटेरियल फुलफिलमेन्ट भइसक्यो कि, मतलब भौतिक सुख प्राप्ति भइसक्यो। अनि भौतिक सुखमा पनि सुख नहुँदाखेरि चाहिँ उनीहरू चाहिँ अब ब्यालेन्स कहाँ छ, स्ट्रेस क्राइसिसमा जानुभयो नि त, उहाँहरूलाई क्राइसिस भयो। अनि उहाँहरूले चाहिँ अब चाहिँ पाश्चात्य सिद्धान्तमा चाहिँ पूर्वीय सिद्धान्तको इन्फ्लुएन्स हुँदैछ। योगाले चाहिँ हो ब्यालेन्स हुन्छ, किनभने मोक्षको कुरा, ज्ञान प्राप्तिको कुरा, अनि यो कुरा त हाम्रो सिद्धान्तले गर्छ नि त। अनि हाम्रो सिद्धान्तमा उहाँहरू भौतिक सुख भयो नि त, उहाँहरूलाई मास्लोज हायरार्की अफ निड कुरा गर्दाखेरि बेसिक निड पुरा भयो, उहाँहरूको एडिसनल निड पुरा भयो, उहाँहरू सेल्फ एक्चुअलाइज हुनुभयो। ओके, अब रियलाइज गर्ने स्टेटमा चाहिँ ज्ञान के हो, यो इन्टलेक्टबाट माथि चाहिँ इन्ट्युसन के हो, यो कन्सियसनेस के हो, यो कुराको लागि पनि आउनुहुन्छ। अनि अर्को कुरा चाहिँ उहाँहरूको लाइफस्टाइल प्याटर्नमा यति हेक्टिकनेस छ कि उहाँहरूमा एउटा डिप्रेसन, अनि उहाँहरूको बडी स्ट्रक्चर, हाम्रो संस्कारमा चाहिँ अलिकति योगा छ, हाम्रो खाने तरिका, खुवाइको तरिका, लवाइको तरिकामा त योगा छ नि त। उहाँहरूको चाहिँ शरीरमा पनि प्रब्लम हुन्छ, उहाँहरूले मेडिटेसन पनि बुझ्नु भएको हुँदैन, अनि त्यो कारणले गर्दा उहाँहरू चाहिँ क्राइसिसमा भएर चाहिँ आउनुहुन्छ। अब हामी चाहिँ हाम्रो केसमा के छ भनेपछि अहिले चाहिँ देखिन्छ योगाप्रति चाहिँ अहिलेको युवाहरूलाई अलिकति अब क्राइसिस, यो डिप्रेसन, यो क्राइसिस भन्ने कुराहरू उताबाट आएको। अब वेस्टर्न एजुकेसन सिस्टमले भरिपूर्ण गर्न सकेन हाम्रो ज्ञानलाई, किनभने ज्ञान त इस्टर्न एजुकेसन सिस्टममा छ नि त। अनि कति कन्फ्युज देखिन्छ अहिलेको बच्चा बच्चीहरू, अलिकति डिप्रेसनमा एङ्जाइटी भएको जस्तो त्यो प्रब्लम छ। अनि त्यो कारणले गर्दा अलिकति डिफ्रेन्स चाहिँ त्यो, उहाँहरू अलिक मोक्ष प्राप्तितिर ध्यानतिर भनेर आउनुहुन्छ। अहिले अलिअलि चाहिँ हाम्रो
आफ्नै संस्कार भए पनि थोरै मान्छेहरू मात्र योगामा छ। सबैलाई डक्टर बन्न होला, इन्जिनियर बन्न होला, कसैलाई चाहिँ एउटा म योगी बन्छु अथवा योगालाई म प्रोफेसन बनाउँछु, योगा टिचर बन्छु भन्ने छैन। अथवा तपाईँ डक्टरै बन्नुहोस् न, तपाईँ टिचरै बन्नुहोस्, तपाईँलाई जे बन्न मन लाग्छ भन्नुहोस्, तर जिन्दगीको पाटोमा योगा राख्न सक्नुहुन्छ नि। ज्ञान योगा गर्नुहोस् न, तपाईँलाई कसले चाहिँ गृहस्थी छोडेर अथवा घर छोडेर हिँड्नुहोस् भन्ने छैन नि त। अलिअलि ध्यान गर्ने, अलिअलि ज्ञान गर्ने, आफ्नो सिद्धान्त के हो बुझ्ने, अनि त्यसपछि यो के भन्छ कर्म योगा कसरी गर्न सकिन्छ बुझ्ने। भक्ति योगा किन नगर्ने, हाम्रो धर्म हो नि त, हाम्रो संस्कार हो। अझ हाम्रो संस्कारमा कहिले पनि म भन्ने छैन। इस्टर्न फिलोसफीमा, पाश्चात्य सिद्धान्तमा म भन्ने हुन्छ, मलाई फलो गर, मलाई मान, मलाई पूजा गर। हाम्रो सिद्धान्तमा त हामी भन्ने छ नि त, समाज भन्ने कुरा सिकाउँछ। हाम्रो सिद्धान्तले कलेक्टिभ आइडियाको कुरा गर्छ भने चाहिँ हाम्रो सिद्धान्त किन नबुझ्ने हामीले? हाम्रो सिद्धान्त नबुझ्यो भने त आधा ज्ञान त परिपूर्णै भएन नि त। धेरै मान्छेहरू यस्तो समस्याहरूबाट गुज्रिरहन्छन् होइन। हजुर। तर तपाईँले यो योगलाई अथवा यो साधनालाई तपाईँले आफ्नो प्रोफेसन बनाउनुभयो होइन। हजुर। यसबाट सर्भाइभ हुन अथवा यसबाट तपाईँ बाँच्नलाई कतिको स्कोप छ? तपाईँ जस्तै युथहरू पनि म यस्तो गर्छु, म यो क्षेत्रमा लाग्छु भनेर यदि यसलाई जस्तै कुनै प्रोफेसन जसरी यसलाई लिन खोज्यो भने कतिको सम्भावना देख्नु भएको छ तपाईँ जस्तो युवाले? योगाको देशै भनेको नेपाल र इन्डिया हो कि, अनि विदेशीहरू योगा सिक्न आउँछ डलर तिरेर। अब हामीहरू भनेको बिगिनर हो, यो जेनेरेसन भनेको हामीलाई क्राइसिस होला जस्तो मलाई गाह्रो होला, तर म छोड्न सक्दैन यो सिद्धान्त। मेरो सिद्धान्त गुरुकुल एजुकेसन सिस्टम कहाँ छ? गुरुकुल किन छैन? हाम्रो सिद्धान्त हामी किन पढ्दैनौँ? अहिले त्रिभुवन युनिभर्सिटीमा मास्टर्स इन योगा पढाइ हुन्छ, योगा पढाइ हुन्छ। म किन गर्न सकिँदैन? गर्न सकिन्छ, सस्टेन हुन सकिन्छ, स्किल डेभलप गरी सस्टेन हुन सकिन्छ। अनि तपाईँले ट्रेनिङ लिएर पनि तपाईँले गर्न सक्नुहुन्छ। अथवा ग्यापमा एउटा तपाईँ 12 पढ्दै हुनुहुन्छ, 12को ग्याप पछि आउनु टिचर ट्रेनिङ गर्नु, आफ्नो स्किल जेनेरेट गर्नु। तपाईँको दिमाग सबैभन्दा पहिले त तपाईँको लागि फाइदा हुन्छ, तपाईँको दिमाग यति शार्प हुन्छ, तपाईँको लाइफ ब्यालेन्स हुन्छ, तपाईँले आफ्नो संस्कार सिक्नुहुन्छ। कसरी फाइदा हुँदैन? डाइरेक्ट फाइदा हुन्छ, सस्टेन हुन सक्छ। खै म त सस्टेन भइरहेको छु, सस्टेन भएर देखाउँछु। यो हाम्रो सिद्धान्त गुरुकुल एजुकेसन सिस्टमलाई त हामीले नै त उजागर गर्ने हो होइन? छैन नि त, किन छैन? किन छैन? वेस्टर्न एजुकेसन सिस्टम मात्र किन छ योगाको देशमा? युएसतिर, युरोपतिर, अस्ट्रेलियातिर योगा फस्टाइसक्यो। हाम्रै देशमा हाम्रो सिद्धान्त किन हराउने? हाम्रो सिद्धान्त किन थाहा छैन कसैलाई? दुईवटा सिनेमा गरेर तपाईँले कलाकारिताबाट धेरै पैसा कमाउनु भयो कि यताबाट पैसा कमाउनु भयो तपाईँले? मैले चाहिँ यो चाहिँ भन्दैन है, मुभी इन्डस्ट्रीलाई चाहिँ मैले अथवा केही कुरालाई पनि मेरो जिन्दगीको पास्ट एक्सपिरियन्सलाई चाहिँ अवगुण लाउने बानी मेरो छैन। मैले जिन्दगीमा जति कुरा भोगेँ, राम्रो कुरा नराम्रो कुरा, जति मित्रता पाएँ अथवा जतिले चाहिँ मलाई मित्रको रूपमा सोच्नु भएन, सबैलाई चाहिँ म नमन गर्छु के। सबैप्रति मेरो प्रेम छ, सद्भाव छ। किनभने म यहाँ आउनुमा त हरेक मिनेट, हरेक सेकेन्डको हात छ नि त। अनि त्यो कारणले गर्दा पनि 2 वर्ष कलाकारिता क्षेत्रमा त्यसरी लागेँ, त्यहाँबाट सिक्न पाएँ, अडियन्सहरूसँग कनेक्ट हुन पाएँ, समाजको बनावट देख्न पाएँ। अनि मैले कसरी अवगुण लाउनु? त्यो कुरामा पनि म राम्रो होस्, फलोस्, फुलोस् भन्छु। अलिकति मैले यो कुरा पहिला पनि इन्टरभ्यूमा भनेको थिएँ, अलिकति ज्ञान भन्ने कुरा पनि ग्ल्यामरमा चाहिँ मिक्स हुनुपर्छ क्या, अनि मात्र ग्ल्यामर चाहिँ इन्टरटेनमेन्ट फिल्ड चाहिँ परिपूर्ण हुन्छ। भनेपछि अहिलेको ग्ल्यामर फिल्डमा ज्ञान छैन हो? हामीहरू चाहिँ इन्टरटेनमेन्ट मात्रै प्रमोट गर्छौँ कि, हामी बेच्छौँ। हामी त मैले पहिला पनि भने वी आर सेलर्स। हामी चाहिँ कला बेच्छौँ अनि ज्ञानको त त्यति हामीहरूलाई हुनै छैन। ज्ञानको अलिकति ज्ञानको बोध छैन, त्यसैले त हामी एकअर्कासँग लड्छौँ, नेगेटिभिटी क्रिएट गर्छौँ। सद्भाव बाँड्ने हो नि त कलाको औचित्य, कलाको
हाइएस्ट पोटेन्सियल हाइएस्ट इम्पोर्टेन्स भनेकै कलाबाट ज्ञान उजागर हुनसक्छ होइन। अनि यो कुरा भनेको एउटा सबैभन्दा प्योरेस्ट फर्म अफ नलेज भनेको चाहिँ कम्प्यासन हो के। जुन क्षेत्रमा सद्भाव छैन त्यो कलाकारिता क्षेत्र मात्र भन्दैन, पोलिटिक्स होस् बिजनेस होस् सद्भाव त हुनु पर्यो नि, अनि मात्र त त्यो परिपूर्ण रूपमा फुल्न सक्छ नि त होइन। त्यो कारणले गर्दा त समाजको तपाईँ अरू बनावटमा पनि हेर्नु कति कलेश छ, अहिले कति कन्फ्लिक्ट छ सोसाइटीमा, हेर्नु कति क्रिटिसिजम छ, अहिले क्रिटिसिजमको परम्परा छ। यो त राम्रो होइन नि त, हेट भन्ने कुरा त राम्रो होइन नि त। तपाईँको भनाइमा चाहिँ सिनेमा क्षेत्रमा चाहिँ सद्भाव छैन अनि हेट फैलाइरहेछ हो? होइन, सद्भाव छैन भन्दैन, सद्भाव सिनेमा क्षेत्र भनेको चाहिँ प्रोजेक्सन हो कि, यसले चाहिँ नेगेटिभ अथवा हेट प्रोजेक्सन गर्नै हुँदैन के। हामीले त माया बाँड्नुपर्छ, ज्ञान बाँड्नुपर्छ, यस्तो यस्तो कुरा प्रोजेक्ट गर्ने हो नि त। माया बाँडेको छैन सिनेमा क्षेत्रमा चलचित्र कर्मीहरूले? हामीले रेस्पोन्सिबल वेमा समाजलाई कता डोर्याइरहेछौँ म्याटर गर्छ कि, जेनेरेसनलाई कुन हिसाबले इन्फ्लुएन्स गरिरहेछौँ म्याटर गर्छ कि। सिम्प्लिसिटी इज बेस्ट पोलिसी, नलेज इज अल्टिमेट रियलाइजेसन के। अनि यो कुरा त अब यो कुरा चाहिँ कलाकारिता क्षेत्र त एउटा व्यापार हो नि त, अनि व्यापारले त सिकाउन सक्दैन के। व्यापारले पहिले आफ्नो व्यापार परिपूर्ण गर्छ, आफ्नो लोभ परिपूर्ण गर्छ, आफ्नो बिजनेस परिपूर्ण गर्छ, अनि मात्र अलिकति चाहिँ गरौँ है भन्ने चाहिँ गर्छ। यो कुरा सिनेमा क्षेत्रले कुराहरू केही पनि सिकाउँदैन भन्ने तपाईँको निष्कर्ष हो? सिकाउन चाहिँ सकिन्छ, कलाकारिता क्षेत्रबाट हामीले सिकाउन चाहिँ सकिन्छ। एउटा कलाकारिता क्षेत्रलाई चाहिँ प्रोजेक्टिङ आइडिया क्रिएट गरेर चाहिँ ओके समाजमा यस्तो गरौँ, समाजमा हामीले त युथलाई इन्सपायर गर्न सक्नु पर्यो नि त। अब त झन् यस्तो जेनेरेसन, स्ट्रङ जेनेरेसन अफ युथ आउँछ नि त, अनि मान्छे अलिकति नलेजले इन्सपायर हुनुपर्छ क्या। अनि कताबाट ज्ञानलाई चाहिँ अब तपाईँहरूले संयोग गर्ने हो, योग संयोग गर्ने हो, त्यो चाहिँ तपाईँहरूको हातमा छ। तपाईँहरू आफैमै कति बुझ्ने हुनुहुन्छ, तपाईँ आफैमै कति बोध गर्नुहुन्छ, अनि अरूलाई के बोध गराउन सक्नुहुन्छ, त्यो तपाईँहरूको हातमा हो। असली चाहिँ जस्तो कि तपाईँसँग मैले लकडाउनमा कुराकानी गरेको थिएँ नि होइन, अनि त्यो अन्तर्वार्तामा कुराकानी गर्दाखेरि चाहिँ सिनेमा क्षेत्र छोडेर योगामा आउनुको कारण विभिन्न कारणहरूमध्येमा तपाईँले एउटा रिलेसनको कुरालाई पनि उठाउनु भएको थियो, क्रिटिकल रिलेसनको कुरा पनि उठाउनु भएको थियो होइन। त्यो कुराबाट ओभरकम भइसक्नु भयो तपाईँ? होइन, म त मैले आफ्नो डिसिजनले ह्याप्पिली ओभरकम गरेँ थिएँ, अनि ओभरकम गरेपछि मान्छे क्राइसिसमा जान्छ। त्यो मिडिया क्षेत्रको थियो कि मिडिया बाहिरको थियो? मलाई त्यो सोधेको तपाईँले म भेटमा भनिदिन्छु है प्रभातजी भन्नुभएको थियो, तपाईँले अहिलेसम्म मलाई भन्नुभएको छैन। उहाँ बाहिरभित्र म्याटर गर्दैन, उहाँ मान्छे थियो। अब अझ पनि भन्छु, मान्छेलाई सही कुराको बोध हुनुपर्छ। मैले सही डिसिजन लिएँ, म आफ्नो डिसिजनमा खुसी छु। त्यो कुरालाई चाहिँ अब बाहिरभित्रको त्यो म्याटरै गर्दैन। तपाईँले अघि बिहे गर्ने चान्सेस 10% मात्रै छ भन्नुभएको थियो नि, त्यो 10% चान्सेस कसरी आयो? यस्तो कहिलेकाहीँ त्यसमा के हामीले बुझ्न सकिन्छ तपाईँले कहीँ कतै त्यो मान्छे राख्नु भएको छ? यस्तो हुन्छ, सो जिन्दगीको सबै डिसिजनमा मै हुँ भनेर इगो चाहिँ अहङ्कार राख्नु हुँदैन नि त। अनि कता कता अलिकति बुझ्ने आफूभन्दा अग्रज पनि हुन्छ नि त, उहाँहरूले सजेसन दिनुहुन्छ क्या, ढिपी जिद्दी गरेर गर्दैन नभन्ने। लाइफमा म जस्तै अध्यात्ममा भएको मान्छे मेरो जिन्दगीमा आउन सक्छ भनेपछि त मैले त्यतिखेर त नाइनास्ती गर्दैन होला नि। अनि अझ पनि एउटा सर्ट टाइम छ जसमा चाहिँ मैले चाहिँ म मेरो साधनामा त छु नि त, तर जिन्दगीको साधनामा मैले सबै कुरा शम्भुको हातमा छोडिदिएको छु, मैले शिवको हातमा छोडिदिएको छु। मेरो पहिलो प्रेम शिव हो, मेरो अन्तिम प्रेम पनि शिव हो, त्यही हो। तर मैले सुनेअनुसार चाहिँ एकजना तपाईँको निकट साथी हुनुहुन्छ अरे होइन, उहाँ चाहिँ विदेशी मूलको हुनुहुन्छ अरे होइन?
के भन्नुहुन्छ यो विषयमा तपाईँ? भयो भने त्योसँग हुने चान्सेस छ, नहुने होला भन्ने एउटा गोप्य स्रोतले त्यो दाबी गरेको छ। अब त्यो दाबीलाई तपाईँ के भन्नुहुन्छ? हाँसिदिए यो कुरामा। किन हाँसिदिए भनेपछि अब भौतिक जिन्दगी पनि हुन्छ मान्छेको नि। मान्छे भौतिक जिन्दगीमा सँगै भए पनि मेरो आध्यात्मिक, मेरो भित्री बाटो भनेको ज्ञानको बाटो, म आफूभित्र त एक्लै नै हुन्छु। तर अझ पनि भन्छु, म मेरो डिसिजन मेरो हातमा राख्दैन, शम्भुकै हातमा छ सबै डिसिजनहरू। भनेको उहाँको हातमा राख्नुहुन्छ तपाईँ? म शिवको हातमा राख्छु। म जसलाई चाहिँ मेरो पहिलो प्रेम मान्छु, मेरो गुरु पनि मान्छु, मेरो परमात्मा पिता पनि मान्छु म, है। उहाँको हातमा राख्नुहुन्छ कि राख्नुहुन्न तपाईँ? उहाँ मतलब मेरो जिन्दगीमा आएपछि त थाहा पाइहाल्नुहुन्छ। तर यति चाहिँ म भन्छु, म अध्यात्ममा छु। त्यसैले गर्दा पनि अलिकति अध्यात्ममा, योगामा इन्ट्रेस्ट राखेको मान्छे, बुझेको मान्छे चाहिँ जिन्दगीमा आए पनि हो, नत्र चाहिँ 90% मैले भनेको तपाईँको योगामा इन्ट्रेस्ट भएको मान्छे, उहाँ यो अध्यात्ममा इन्ट्रेस्ट हुनु भएकै मान्छे, एकजना विदेशी पुरुष हुनुहुन्छ जो अश्लेषा ठकुरीको जीवनसाथी हुने सम्भावना छ। 10% मा उहाँ पर्नुहुन्छ। हेर्दै जाउँ के हुन्छ। म चाहिँ आफ्नो 90% मै स्ट्रङ आइडिया छ। अब हेर्दै जाउँ जिन्दगीमा। यदि मेरो जिन्दगीमा म एकबाट दुई भइहाल्यो भने पनि म अध्यात्मलाई चाहिँ मेरो पहिलो प्रायोरिटी अध्यात्म नै हुन्छ। अब सांसारिक भौतिकतामा कहिले पनि मान्छे पनि दुईजनामा पनि योगामा हिँड्न सक्छ। अब पहिलो प्रायोरिटी अध्यात्म हो। पहिलो प्रायोरिटी मेरो प्रेम भनेको शम्भु हो, भोलेनाथ हो, शङ्कर हो। अब त्यसपछि मेरो जिन्दगीमा कोही छ भने पनि उसको नाम जे होस्, थर जे होस्, ऊ जुनै राष्ट्रको होस्, जो नै होस्, म उसलाई नमन गर्छु। मेरो माया सद्भाव छ उसलाई, त्यति चाहिँ भन्छु। भेटघाट कुराकानी कतिको हुन्छ? अब हजुरले चाहिँ के सोधिदिनु भयो यस्तो प्रवासी? अहिले कहिलेकाहीँ कुराकानी त हुन्छ होला नि तपाईँको, जस्तो कि योगाकै थ्रुबाट पनि हुन्छ होला नि त। आध्यात्मिक साथीहरू बोल्नुहुन्छ। मेरो प्रेम चाहिँ मेरो शम्भुसँग मात्र छ। म अझ पनि भन्छु, मैले किन तपाईँलाई म यो कुरा चाहिँ आँखामै हेरेर भन्न सक्छु, मेरो प्रेम शम्भुसँग मात्रै छ अहिलेको लागि। उहाँसँग एउटा आकर्षण मात्रै होइन, आकर्षण भन्दैन। मेरो जिन्दगीमा अब मेरो बुवाले ल ठिक छ, यो चाहिँ अध्यात्ममा छ, यो मान्छे चाहिँ, यो मान्छेलाई बुझ कस्तो छ आध्यात्मिक, तिमीसँग मिल्छ मिल्दैन भनेपछि मेरै बुवाले खोजिदिए पनि म जान्छु होला, मेरै मुवाले खोजिदिए पनि जान्छु। त्यस्तो चाहिँ मेरो डिसिजन हो। हेर्नु, म चाहिँ यसरी भन्छु, तपाईँले यो कुरा चाहिँ यसरी बुझ्नुपर्छ। ओके। र अब यो आध्यात्मका कुराहरू गर्दाखेरि अझ धेरै लामो बसाइ हुनसक्छ अश्लेषाजीसँग, होइन? किनभने एउटा भेग छ। उहाँ चाहिँ हामीले पोखरामा भेट्नुको खास कारण चाहिँ यहाँका विदेशी टुरिस्टहरूलाई चाहिँ उहाँले विदेशी मूलका विभिन्न समस्या भएका व्यक्तिहरूलाई चाहिँ उहाँले मेडिटेसन दिनुहुन्छ, योगा गराइरहनु भएको छ। त्यो कारणले हामी पोखरा आइपुग्दा संयोगले भेट्यौँ। हजुर, यो म यसमा जोड दिन चाहन्छु। हिमालयन योगा एकाडेमीमा चाहिँ मेरो गुरु योगाचार्य सुबोध सिमखडा, अनि यो हाम्रो यो ब्याच चाहिँ जहिले पनि हरेक ब्याच मैले पनि पढाएँ यो ब्याचलाई। अब लकडाउनले गर्दा धेरै पढाउन पाएन। अनि जहिले पनि एक हप्ताको लागि रिट्रिटको लागि लिएर आउँछौँ हामीले। अनि यहाँ पोखराको बसाइमा चाहिँ उहाँहरूलाई योगा गराउने, अनि उहाँहरू चाहिँ योगा टिचर हो। मैले चाहिँ अहिले योगा टिचरहरूलाई चाहिँ पढाइरहेको, अनि अब पर्सनल्ली हिल पनि गरिरहेको। अनि म चाहिँ हिमालयन योगा एकाडेमीबाट। एक्ज्याक्टली। अनि थ्याङ्क यू सो मच हजुर आइदिनु भयो। यसरी नै माया गर्नु, किनभने म हजुरको त थ्रुबाट दर्शकसँग जाने हो। एउटा बौद्धिक मान्छे लाग्छ मलाई प्रभात लामा। उहाँले जहिले पनि मेरो भित्री कुराहरूलाई चाहिँ उजागर गरिदिनुहुन्छ, दर्शक सामु पुगाइदिनुहुन्छ। त्यो कारणले गर्दा धन्यवाद, नमन गर्छु तपाईँलाई। जय शम्भु, जय शङ्कर, जय